नमस्कार साथीहरु, आज हामी जियोलोजिकल म्याप कसरी गरिन्छ र यसको फर्मेट कस्तो छ भन्ने कुरा यस भिडियोमा आफ देखाउन गइरहेका छौँ। यस भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ सबभन्दा माथि प्रोजेक्टको नाम लेखिएको छ, त्यसपछि कुन टनेलमा हेडेस टनेल हो कि अडिट हो कि जुन हो त्यसको नाम लेख्ने गरिन्छ, त्यसपछि यो प्राय जसो कन्ट्र्याक्टरको जियोलोजिस्टले बनाउँछ। अनि यस फर्मेटमा मुख्यतया ध्यान दिनुपर्ने कुरा भनेको हामीले कुन वर्कसाइट कहाँ हो त्यसको नाम लेख्ने गर्दछौँ, त्यसपछि फेस च्यानेज कुन हो त्यो पनि लेख्दछौँ, त्यसपछि टनल एक्सिस त्यो चाहिँ हामीले ब्रन्टन कम्पासको सहायताले नाप्दछौँ र त्यहाँ भ्यालु पुट गर्दछौँ, त्यसपछि म्याप नम्बर कति हो म्याप नम्बर हो त्यो लेख्दछौँ, राउन्ड नम्बर भन्नाले ब्लास्टिङ राउन्ड नम्बर कति हो त्यो पनि लेख्दछौँ त्यसमा, त्यसपछि कुन स्केलमा हामीले यो जियोलोजिकल म्याप बनाउन गइरहेका छौँ त्यो पनि लेख्दछौँ र सँगसँगै डेट र टाइम पनि लेख्ने गर्दछौँ। यस भिडियोमा माथि हेर्दाखेरि तपाईँले बिचमा त्यो टनल आकारको जुन छ त्यो हाम्रो फेसको चाहिँ म्यापिङ गरिएको हो भने माथिको त्यो रेक्ट्याङ्गुलर टाइपको त्यो भने वाल र क्राउन सेक्सनको चाहिँ म्याप गरिएको हो। वाल र क्राउन सेक्सनमा म्याप गर्दाखेरि मेनली कति च्यानेजदेखि कति च्यानेजसम्म हामीले म्यापिङ गरिएको त्यसको च्यानेज लेख्दछौँ, त्यसपछि लेफ्ट वालतिर लेफ्ट वालको ड्रइङ बनाउँदछौँ, क्राउनमा क्राउनको र राइट वालतिर राइट वालको बनाउँदछौँ, त्यसमा हामीले जोइन्ट सेटहरू कति छन् ती जोइन्ट सेटहरूको नाप पनि लिँदैछौँ, त्यसको लागि हामीले ब्रन्टन कम्पासको युज गर्दैछौँ। यसमा हामीले जुन 130x55 देख्नु भएको छ 130 भनेको डिप डाइरेक्सन हो भने 55 भनेको डिप एमाउन्ट हो। यति भइसकेपछि हामीले त्यस रकलाई हेरेर रक टाइप अनुसार जियोलोजिकल डिस्क्रिप्सन राख्दछौँ। जियोलोजिकल डिस्क्रिप्सनमा मेनली यो कुन रक हो रकलाई आइडेन्टिफाई गर्दछौँ, त्यसपछि कति सेट जोइन्टहरू छ त्यसको बारेमा अलिकति विस्तृत रूपमा लेख्दछौँ, डिस्क्राइब गर्दछौँ, त्यसपछि सिपेजहरू छ कि छैन त्यो पनि हेर्दछौँ, त्यो सँगसँगै सेयर ब्यान्डहरू देखिएको छ कि छैन, छ भने कति ठिक छ थिकनेस कति छ सेयर ब्यान्डहरूको त्यो पनि नोट गरेर राख्दछौँ। उक्त जियोलोजिकल डिस्क्रिप्सन लेखिसकेपछि हामीले क्यु भ्याल निकाल्नको लागि क्यु प्यारामिटरहरूको फेस म्याप हेरेर हामीले त्यसको भ्यालु पुट गर्दछौँ। क्यु प्यारामिटर अन्तर्गत हामीले हेर्नुपर्ने मेनली हेर्नुपर्ने भनेको आरक्युडी हो, रक क्वालिटी डिजाइनेसन, जोइन्ट सेट नम्बर, जोइन्ट रफनेस नम्बर, जोइन्ट अल्ट्रेसन नम्बर, जोइन्ट वाटर रिड्युसिङ फ्याक्टर र स्ट्रेस रिड्युसिङ फ्याक्टर हो। यिनीहरूको भ्यालु हामीले जियोलोजिकल म्यापलाई हेरेर डिस्क्राइब गरेर र प्रत्यक्ष रूपमा जब जियोलोजिकल म्याप हामीले टनलमा बनाउँछौँ त्यति बेला नै त्यसको भ्यालुहरू त्यहाँ राख्ने गर्दछौँ। उक्त भ्यालुहरू राखिसकेपछि हामीले उक्त भ्यालुलाई क्यूको फर्मुलामा सेट गर्दछौँ। क्यूको फर्मुला भनेको आरक्युडी बाई जेएन इन्टु जेआर बाई जे इन्टु जेडब्ल्यू बाई एसआरएफ छ। त्यो फर्मेटमा तपाईँले क्लियरली देख्न सक्नुहुन्छ। त्यसको आधारमा क्यू भ्यालु पत्ता लगाउँछौँ। क्यू भ्यालु हामीलाई आइसक्यो भने उक्त क्यू भ्यालुलाई हामीले दिएको डिजाइन ड्रइङमा ट्याली गरेर यो कुन रक क्लास हो भन्ने कुरा आइडेन्टिफाई गर्दछौँ। यसरी रक क्लास हामीले आइडेन्टिफाई गरिसकेपछि रक क्लासको आधारमा हामीले उक्त सेक्सनमा हामीले रक सपोर्ट दिन्छौँ। त्यसका लागि रक डावल्सहरू राख्दछौँ, सर्टकिटहरू गर्दछौँ, त्यसको थिकनेस र कति नम्बर अफ रक डावल्स त्यो ठाउँमा गर्ने हो त्यो सबै कुरा डिजाइन प्याटर्न अनुसार गर्ने गरिन्छ र उक्त डिजाइन प्याटर्न रक क्लासको त्यो भ्यालु अनुसार रक क्लास आइडेन्टिफाई गरिसकेपछि त्यसको आधारमा राख्ने गरिन्छ। यति भइसकेपछि हामीले कन्ट्र्याक्टर जियोलोजिस्टले रक क्लास आइडेन्टिफाई गर्छ र इन्जिनियरलाई इन्जिनियर भन्नाले इन्जिनियर भनेको कन्सल्टेन्ट जियोलोजिस्टलाई भेरिफाई गर्नको लागि दिन्छ। जब दुइटै सहमत हुन्छन् या केही त्यसमा केही ड्रब्याकहरू छ या केही छ भने इन्जिनियर्स कमेन्टमा कन्सल्ट्यान्टको जियोलोजिस्टले कमेन्टहरू लेख्ने गर्दछ र फाइनल्ली यो रक सपोर्ट क्लास हो भनेर त्यसलाई आइडेन्टिफाई गरिन्छ। यसरी आइडेन्टिफाई गरिसकेपछि
हामीले रक सपोर्ट दिन्छौँ र फर्दर नयाँ ड्रिलिङ ब्लास्टिङको लागि चाहिँ अगाडि बढ्दछौँ। रक क्लास डिफाइन गरिसकेपछि हामीले सेफ्टी सर्टकट गर्दछौँ, जुन तपाईँले पिक्चरमा पनि देख्न सक्नुहुन्छ। त्यसपछि हामीले ड्रिल गरेर रक डाउलहरू इन्स्टल गर्दछौँ, उक्त कुरा पनि पिक्चरमा देख्न सक्नुहुन्छ। भिडियो हेरिसकेपछि लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।